दाजु ठाकुरलाई नमस्कार यहाँ सबैजनालाई। मेरो एकदमै ठुलो इच्छा थियो महावीर दाजु जस्तो एउटा देशको देशभक्त राष्ट्रभक्त सेवक दाइलाई भेट्नलाई धेरै इच्छा थियो र मेरो जसअनुसार मैले प्रवासमा दुःख गरेको एउटा सानो धेरै ठुलो मसँग दिन त छैन तर मन त ठुलो थियो तर पनि मेरो एउटा जन्मदिनको पारेर चाहिँ मैले दाइलाई 15,000 आर्थिक सहयोग गर्छु भनेर मैले कबला गरेको थिएँ। त्यो कबला मैले आइएमई गरेर पठाइदिन पनि सक्थेँ तर पनि मलाई भेट्न चाहिँ एकदमै इच्छा थियो। भेट्न यो कारण इच्छा थियो कि एक टाका अब पहिलेदेखि नै अब दाइको पक्षमा हामीले आफ्नो कुराहरू राख्दै आइरहेकै थियो सामाजिक सञ्जालमा। तर हाम्रो म इजरायलमा कार्यरत हुँदाखेरि चाहिँ अल जजिराबाट चाहिँ दाजुको बारेमा चाहिँ दाजुले गर्नुभएको कामहरू चाहिँ त्यहाँनिर आएको थियो, भिडियोमा टिभीमा आएको थियो, न्युज बनाएर अल जजिराबाट। अनि मलाई मेरो इम्प्लोयर हुनुहुन्छ अब सालेख, उहाँले चाहिँ सरिन यहाँ चाहिँ त छिटो दौडेर भनेर भन्नुभयो कि अनि के रहेछ भनेर म आएँ। आएर हेर्दा तेरो वैज्ञानिक नेपालको वैज्ञानिक भनेर देखाएँ कि यसो हेरेँ त महावीर दाजु हुनुहुन्छ है, चप्पल जाडोमा हाफ प्यान्ट लगाएको छ है। अब दाइले गरेको त्यतिखेर इन्टरनेट सेवा दिइराख्नु भएको रहेछ, दाइले पनि त्यो भिडियो हेर्नुभएछ। अहिले अब लाखौँ मैले खोजेको भेटाइनँ, मेरो लाखौँको सानो त्यो भइसकेको छ, भ्युजहरू देखाइसकेको छ। अनि उहाँले भने तेरो वैज्ञानिक चाहिँ एकदमै देशभक्त रहेछ, खुसी लाग्यो होइन। र तर उहाँको लुगाहरू चाहिँ किन त्यस्तो किन भनेर चाहिँ भन्नुभएको थियो कि अब गेटअप किन त्यस्तो हाम्रो यहाँ देशको वैज्ञानिकहरू चाहिँ यस्तो छ उस्तो छ, तेरो वैज्ञानिक किन यस्तो भनेर भन्दाखेरि उहाँ भ्याउनुहुन्न, एकदमै बिजी व्यस्त भएकोले गर्दाखेरि उहाँले अब कपडा चेन्ज गर्नु भ्याउनु भएन होला। तर केही छैन होइन, अब ल त कपडै राम्रो हुनुपर्छ भन्ने छैन, तर उहाँको काम चाहिँ एकदमै राम्रो छ। आज अल जजिराबाट देखाउँदाखेरि मलाई एकदम खुसी लाग्यो, मैले हेर्न पाएँ, मैले धन्यवाद पनि दियो। अनि त एकचोटि नेपाल गयो भने तेरो वैज्ञानिकलाई भेटेको छैन भनेर सोध्नु भएको थियो। मैले छैन, अब गयो भने चाहिँ भेट्छु भनेर भेट मेरो पनि नमस्कार छ भनेर भनिदिनु भएको थियो। दाइलाई सम्झिनु भएको थियो त्यतिखेरमा होइन। आज 3-4 वर्ष भइसक्यो बाजेले कुरा गर्नुभएको। त्यसैले गर्दाखेरि दाजु अब यहाँले गर्नुभएको अघि नै पनि कुरा राखिसक्नुभयो, म जस्तो साथी कोही पनि छैन। अरू आफ्नो परिवार आफ्नो नातागोतालाई धनी बनाउनु, आफू धनी हुन स्वार्थ राखेछ। मैले चाहिँ म जस्तो महामूर्ख स्वार्थ जस्तो अरू कोही पनि छैन। यो 3 करोड नेपाली जनतालाई धनी बनाउने जस्तो महामूर्ख स्वार्थी को हुनसक्छ म जस्तो भनेर भन्नुहुँदाखेरि मनमा चसक्क पनि पक्कै पनि तपाईँ जतिको अब यत्रो आविष्कार केन्द्र चलाएर बस्नुभएको छ, सायद अरू भइदिएको भए उनीहरूलाईसँग भेट्नलाई टाइम हामीले एपोइन्टमेन्ट माग्नु पर्थ्यो, दुनियाँ गर्नु पर्थ्यो। तर दाजुलाई आज हिजो मैले म्यासेज गरे अनुसारै भेट्न पाइयो, खुसी लाग्यो दाजु। मैले धेरै ठुलो रकम त मैले दिन नसके तापनि मेरो अब जन्मदिनको सानो आर्थिक सहयोग म यहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। 15,000 आर्थिक सहयोग गरेको छु दाजु। सँगसँगै यो पैसा हस्तान्तरण कार्यक्रम छ र आज चाहिँ एकदमै खुसी छौँ। बिरामी भएर नआएको भए त मेरो इच्छा धेरै ठुलो थियो। अलिकति बिरामी भएर आउनु पर्दाखेरि को समयले गर्दाखेरि जे जस्तो भए पनि मेरो आफ्नो सानो सहयोग पनि मेरो देशको लागि होस्, मेरो दाजुको लागि सानो सहयोग हौसला मिलोस् भनेर मैले सानो आर्थिक सहयोग गरेको छु। र यो सहयोग तपाईँ हामी सबैले गर्नुपर्छ र गर्दै आइराख्नु भएको छ। जस्तो कि अब हाम्रो इसा चेलीले अब 1 वर्षको र त्यो सँगसँगै हाम्रो सुनिता चेली हुनुहुन्छ, इजरायलमा कार्यरत हुनुहुन्छ, उहाँले पनि कबला गर्नुभएको छ। धेरै प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ अब दाजुभाइहरूले सबैले कबला गर्नुभएको छ होइन। कि अब प्रत्येक श्रमजीवी युवाहरूले चाहिँ आर्थिक के अरे अनावश्यक फजुल खर्चहरू गर्नुभन्दा त्यो पैसा बरु यति पैसा चाहिँ आविष्कार केन्द्रलाई छुटाउनुपर्छ भन्ने एउटा सकारात्मक सोच लिएर उहाँहरूले जुन एउटा काम गरिराख्नु भएको छ। सम्पूर्ण आविष्कार केन्द्रलाई सहयोग गर्नुहुने र सहयोग गर्न चाहनुहुने सम्पूर्ण नेपाली देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकदमै सगर्व न्यानो अभिवादन छ, धन्यवाद व्यक्त गर्न चाहन्छु। अब प्रवासमा म पनि इजरायलमा भइदिएको भए म यसरी नै महावीर दाजुको यो केन्द्रलाई मैले यसरी नै म पनि वर्षमा यति
महिनामा यति र वर्षको यति आर्थिक सहयोग गर्थेँ भनेर मैले कबला गर्थेँ। तर म अहिले स्वदेशमा भएकोले गर्दाखेरि नेपालमा साह्रो गाह्रो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु र पनि मैले सानो सहयोग गरेँ। ईशा दिदीले भन्नुभएको छ कि हाँस्नुस् रे के हाँस्नुस् रे दाजु ईशा दिदी हेर्नु त दाइ हाँसेको के आज भोज पनि छ क्या यहाँ मेरो बर्थडे हो अनि यहाँ भोज खाएर हो दाइ जुन दिको बर्थडे भएर भोज राख्नु भएको त हजुरले त्यसै भन्नु पर्यो होइन दाजु अहिले भन्नुभएको छ धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ। ओके अलिकति म जोडिन्छु जस्तो अहिले अब तपाईँहरूको पहिला कुराकानी भएको रहेछ अहिले उहाँको बर्थडे भनेर उहाँको जन्मदिनमा अब मान्छेले बाहिर होटलतिर गएर रेस्टुरेन्टतिर गएर खाजा खाएर के गरेर उडाइरहेको हुन्छ उहाँले 15,000 भए पनि तपाईँको लागि सहयोग ल्याइदिनु भएको छ दाइ के भन्न चाहनुहुन्छ? बर्थडे भएको मान्छेलाई बर्थडेको के भन्छ होइन मेरो त सकिसकेको कोहीलाईको हो त्यो कबुल अनुसार बाचा अनुसार जहिले भयो नि बर्थडे भयो ठिकै छ अलि ढिलो भने पनि के भन्छ ह्याप्पी बर्थडे भन्नुपर्छ। ओके अगाडि उहाँलाई तपाईँले अब हुनु त तपाईँ एकदम बिजी हुनुहुन्छ होइन कतिको नोटिस गर्नुभएको थियो? सधैँ आउँछ नि मेसेजमा मेसेजमा चाहिँ आउँछ कुराकानी हुन्छ मान्छे प्रत्यक्ष भेट्दा मात्रै नाम याद नभएको मलाई मेसेन्जरमा मेसेज लेख्यो भने म सबैको रिप्लाई गर्छु होइन सबैको रिप्लाई गर्दाखेरि सरिनको पनि मैले रिप्लाई गरेकै छु कहिले नगरेको छ भने भन्नु पर्यो सबै चिनेको नचिनेको ठुलो सानो सानो फुच्चेहरूले गरे पनि गर्छु ठुलो बुढाबाकाले गरे पनि गर्छु होइन यो नै तपाईँको महानता हो दाइ होइन जस्तो अब अलिकति म जोडिन्छु अघि होइन मेरो कामै त्यही हो त्यहाँभन्दा अर्को काम छैन। मैले एउटा अमेरिकाबाट राम राई दाई एकदमै धेरै समाजसेवी पनि हुनुहुन्छ उहाँले राम राई चिन्नुहुन्छ होइन अनि उहाँले मैले पनि महावीर पुन दाईलाई फन्डबाट धेरै थोरै सपोर्ट गरेको छु है भनेर भन्नुभएको छ है धेरैजना। मैले अलिकति जोडिन खोजेको चाहिँ जस्तो अघि उहाँले भन्नुभयो होइन अब विदेशमा भनेको यतिको आविष्कार गर्ने अथवा यतिको ट्यालेन्ट भएको मान्छेलाई राज्यको तर्फबाट धेरै नै राम्रो खालको व्यवस्था हुन्छ होइन। अब तपाईँहरू हाम्रो केसमा त हेर्ने हो भने तपाईँलाई कुनै बेला लोनै माग्दाखेरि पनि लोनधरि नपत्याएको कुराहरू न्युजमा आइरहेको थियो त्यो हामी सबैजनालाई थाहा छँदैछ। अहिले हाम्रो सरिनजीले भन्नुभयो कि म अलिकति कुरा गर्न चाहे मलाई यही कुराको एकदमै दुःख लागिरहेको छ नेपाल सरकारको कोषबाट आर्थिक कोषबाट साँप पाल्नुलाई विषालु साँप पालेर जहर निकालेर बेच्नुको लागि नेपाल सरकारले करोडौँको धनराशि चाहिँ छुट्याएर दिन्छ होइन आफ्नो आफन्त आसेपासेहरूलाई तर देशको लागि आज रात दिन एउटा चप्पल लगाएर खाली खुट्टा बिना मोजा जाडोमा जुत्ता पनि छैन मैलो धैलो भएर होइन आफ्नो देशको लागि 3 करोड नेपाली जनताले सुख पाउन् भनेर उहाँ लागि पर्दाखेरि आज उहाँलाई देशले राज्यले गरेको विभेद र अन्याय 3 करोड नेपाली जनताले देखिरहेको छ। यो एउटा भन्नै पर्दाखेरि हामीले सोचेको जस्तो सरकार छैन नेपाली जनताको सरकार होइन देश बनाउने सरकार होइन। यो भनेको सिर्फ मलाई के लाग्छ भन्दाखेरि आफ्नै आसेपासे र आफ्नै चाकडीबाज आफ्नै वरपरका पेटिकोटका सम्बन्धहरूलाई धनी बनाउने सरकार हो जस्तो मलाई लाग्छ। यदि साँच्चीकै नेपाल सरकार राज्यको लागि देशको लागि कटिबद्ध छ विकासको लागि कटिबद्ध छ भने उहाँ जस्तो वैज्ञानिक त आज अमेरिकामा हुनुपर्ने मान्छे ठाडबाडका साथ बस्नुपर्ने मान्छे आज यो देशमा यसरी सङ्घर्ष गर्दाखेरि नेपाल सरकारले नहेर्नु नदेख्नु यो जस्तो लजास्पद कुराहरू के हुन सक्छ र आगा जस्तो तपाईँले त्यति बेला अब त्यहाँनिर अर्काको ठाउँमा त जे भए पनि इज्जत ढाक्नको लागि हुनु उहाँ बिजी हुनुहुन्छ त्यही भएको भएर उहाँको त्यो खालको भनेर भन्नुपर्ने अवस्था आयो नि त होइन। बाजेले के भने एजे मिस्केन भने कस्तो बिचारा टाइपले चाहिँ काम गरिरहेको भन्नुको अर्थ अब उहाँलाई वैज्ञानिक जस्तै फिल भएन कि होइन त्यहाँनिर त लेखिरहेको छ नि त अल जजिराले मुस्लिम ल्याङ्ग्वेजमा लेखिरहेको छ उहाँ चाहिँ नेपालले नदेखे पनि विदेशबाट चाहिँ वैज्ञानिक भनेर चाहिँ उहाँ घोषणा गरेरै अब अल जजिराले न्युज राख्दाखेरि अब उहाँहरूले त बुझ्नुहुन्छ होइन
होइन। अनि अब आफू उहाँको देशको वैज्ञानिकहरू देख्दा र नेपालको वैज्ञानिक देख्दाखेरि त उहाँलाई अलिकति सक लाग्यो नि त होइन। अब जुन रूपमा हेर्नुपर्ने देख्नुपर्ने त्यो नदेख्ने साधारण चप्पलमा, त्यो पनि त्यतिखेर गर्मीको सिजन थियो क्यारे, हाफ प्यान्टमा मैलो धैलो काम गरिराख्नु भएको अवस्थामा देख्दाखेरि अभियसली विदेशीहरूलाई चाहिँ अचम्म लाग्नु नौलो होइन, अचम्मै लाग्छ। पक्कै पनि त्यति बेला तपाईँले नभ्याएर भन्ने खालको कुरा गरेर भए पनि टार्नु भयो त्यति बेला होइन। म अब अलिकति यही कुरा लिएर दाइसँग जोडिन चाहन्छु। अघि दाइ हाँस्दै पनि हुनुहुन्थ्यो मैले लाइभ दिएको, उहाँले हेर्नुभएछ दाजुले, त्यो लाइभ सेयर पनि गर्नुभएछ दाजुले। अनि दाइ अब भन्नु न त, तपाईँ साँच्चै के बिजी भएर यो अवस्था छ कि अथवा तपाईँलाई राज्यले सहयोग नगरेर यो अवस्था भएको हो कि के हो खास दाइ भन्नु त? राज्यले सहयोग गर्ने भन्ने कुरा त अब खास गरी भन्ने हो भने मैले चाहिँ राज्यलाई त्यति आश गरिनँ। 4 वर्षसम्म मैले राज्यलाई चाहिँ एउटा यो अभियान यस्तो किसिमको चाहिन्छ भन्ने किसिमले चाहिँ राज्यलाई होइन अब नेताहरूलाई भनेको हो। तर नेताहरूबाट यो विषयमा चाहिँ त्यति चाख आएन। अनि मैले पछि सोच्दै जाँदाखेरि किन नेताहरूबाट यो चाख आएन त भन्ने किसिमको मैले यसो सोच्दाखेरि मैले के थाहा पाएँ भने अहिलेको नेताहरूबाट मात्रै यो अनुसन्धान तथा आविष्कारलाई चाख नआएको रहन्छ। यो त पृथ्वीनारायण शाहको भन्दा पनि अझै अगाडिदेखि नै यो यस्तो किसिमको अनुसन्धान तथा विकासलाई चाहिँ चाख नदिएको रहेछ। त्यस कारणले त्यो परिपाटी, त्यो परम्परामा, त्यो संस्कारमा हुर्केको हामी नेपालीहरू भएको हुनाले राज्यले चाहिँ अथवा सरकारले चाख नदिएको रहेछ भनेर मैले चाहिँ त्यसको कारण पत्ता लगाएँ। त्यसलाई चाहिँ पोजिटिभली लिनुभयो? होइन, अब पोजिटिभली होइन, यो तथ्य कुरा हो। त्यो तथ्य कुरा के हो भने यो आविष्कार अनुसन्धान भन्ने कुरो लाई हाम्रो संस्कारले, नेपालीहरूको संस्कारले कहिले पनि यसलाई चाहिँ महत्त्व दिएन। अनि त्यही महत्त्व नदिएको हुनाले अहिलेसम्म नेपालमा चाहिँ यसको विकास नभएको रहेछ र त्यो चाहिँ परापूर्व कालदेखिको कुरा रहेछ यो चाहिँ भनेर चाहिँ मैले थाहा पाएँ। त्यस कारणले मैले सरकारलाई चाहिँ यसो गरिन उसो गरिन भनेर नभन्ने कारण त्यो हो। जहाँ कि जस्तो अब सरिन बहिनी चाहिँ उहाँ इजरायलमा गएर आयो, उसले देखेछ। उहाँ देखियो के देखियो, विभिन्न किसिमको आविष्कार अनुसन्धान भएको त उहाँ छ। उनीहरूले किन गर्छ त इजरायलमा भन्दाखेरि त उनीहरूको जिजो बाजे परापूर्व कालदेखि त्यो आविष्कार अनुसन्धान गर्ने उनीहरूको एउटा संस्कार संस्कृति छ। त्यो भएर उनीहरूले गर्छ। हामीले चाहिँ त्यो संस्कार संस्कृति नभएको हुनाले त्यो नगरेको रहेछ भनेर मैले त्यसको कारण त्यो हिसाबले हेरेको छु। त्यस कारणले ल ठिकै छ, यो अहिलेको मात्र होइन, यो उहिलेदेखिकै चलिआएको चलनमा अब जबसम्म यो रहन्छ तबसम्म नहुने रहेछ भनेको हो। त्यस कारणले त्यो जुन संस्कृति संस्कार छ, त्यो संस्कृति संस्कार रहन्छ भनेर थाहा पाइसकेपछि अब त्यो संस्कृति संस्कार अनुसन्धान गर्ने, आविष्कार गर्ने, कुनै चिज निकाल्ने, त्यसलाई चाहिँ व्यापार गर्ने भन्ने किसिमको संस्कृति आविष्कार गर्ने संस्कृति, अनुसन्धान गर्ने संस्कृति, कल्चर एउटा बसाल्नको लागि चाहिँ अहिले राष्ट्रिय आविष्कार केन्द्रले काम गरेको हो। अहिले नै तत्कालै 2-4 वर्षमा 5-10 वर्षभित्रमा ठुलो ठुलो चिजहरू पत्ता लगाउन नसकौँला, आविष्कार गर्न नसकौँला, तर एउटा संस्कार त बसाल्नु पर्यो नि। संस्कार बसाल्ने, संस्कार बसिसकेपछि भोलिको दिनमा भोलिका सन्ततिहरूले यो आविष्कार अनुसन्धान गरेर देशलाई समृद्धि बनाउने एउटा जग बसालेको हो। जहाँसम्म अब अर्को यो यसरी लाउने साउनेको कुरा छ, लाउने खानेको कुरा छ, यो त अब यस्तै हो। यो मान्छे अब अलिकति गति छाडा भएपछि है यस्तै हुन्छ। किनभने यो कुरामा कहिल्यै ख्याल राखिएन। किन ख्याल राखिएन भन्दाखेरि त्यसको पनि कारण छ क्या। खाना लाउने कुरामा होइन किन वास्ता गर्दैन, ख्याल राख्दैन भन्दाखेरि
त्यसको मुख्य कारण के हो भने जिन्दगीमा अलिकति राम्रो लाउने ठाउँमा अधिक खाना लाउने ठाउँमा गएको भनेको अमेरिकामा 5-7 वर्ष बस्दाखेरि गरिएको हो। अब त्योभन्दा बाँकी जिन्दगी यस्तै गरेर बिताइयो। भनेको मतलब जन्मेदेखि ठुलो भएसम्म अमेरिकामा बसेको केही वर्ष भए अब एउटा भनौँ न गाउँले परिवारमा जन्मियो, गाउँले परिवारमा हुर्कियो। अब परिवारको आर्थिक स्थितिले गर्दाखेरि त्यो राम्रो लगाउने मिठो खाने भन्ने अब पुग्दैन थियो। नपुगेपछि लाउने बानी बसेन, खाने बानी बसेन, अनि गर्दै जाँदाखेरि यस्तै बानी पर्यो। त्यस कारणले यो खाने लाउनेको कुरो चाहिँ मुख्य कुरा त्यही हो। अनि कसैले के खाने छ भने कसैलाई देखाउनलाई चाहिँ होइन, आफ्नो दुःख देखाउनलाई यसो गर्छ भन्ने कुरा पनि लाग्यो होला। तर मुख्य कुरा के हो भने त्यही हो। जिन्दगीमा अब हामीले सानो छँदाखेरि पाहाडमा जुत्ता लगाउने, कपडा लगाउने, राम्रो कपडा लगाउने भन्ने चलन थिएन। साधारण एउटा चाहिँ सुतीको कपडा लगाउने, कट्टु कमिज लगाउने, भाङ्रा लगाउने होइन। अब त्यसरी हुर्कियो। अब ठुलो भएपछि अलिकति होइन कमिज लगाउने, स्वेटर लगाउने गरियो होला। त्यति हो। त्यस कारणले यसरी हुर्किएको हुनाले एउटा जन्मजात भनौँ न, जन्मेदेखि यसरी बाँचेको, यसरी हुर्किएको हुनाले मैले चाहिँ यो खाने लाउने कुरामा वास्ता नगर्ने कारण त्यो। होइन अनि एउटा कुरा यसैबाट तपाईँ हामी सबैले के बुझ्नुपर्छ भन्दाखेरि उहाँले लाउनु भएको कपडामा कमेन्टमेन्ट गर्ने उसमा मैले के भन्न चाहेँ भन्दाखेरि उहाँको जरा कहाँबाट उत्पन्न भएको त्यो उहाँले एक्सेप्ट गर्नुभएको छ। किनकि उहाँ एउटा सच्चा देशभक्त हुनुहुन्छ है। तर आज देश बनाउँछु, गरिब भोका नाङ्गा नेपाली जनता कोही पनि बाटोमा देख्न पाउँदैन, सुतेको भेटाउन पाउँदैन भन्ने नेताहरू हिजोको अवस्थामा कस्ता थिए भन्दा चाहिँ चप्पल पनि 60 ठाउँमा टालेको चप्पल लगाएर हिँडेको नेताहरूको मूल्याङ्कन उनीहरूको लवाई खवाई र उसमा र जो एउटा 3 करोड नेपाली जनताहरूले माया गरेको एउटा वैज्ञानिक विश्वबाट चाहिँ उहाँले मान्यता प्राप्त गरिसकेको एउटा वैज्ञानिकको पहिरनमा कति आकाश जमिनको फरक छ। र देशभक्त को हुन सक्छ भन्दाखेरि त यसरी पनि बुझ्न र चिन्न सकिन्छ। तपाईँ हामी सबैजनाले भनेर चाहिँ भन्न चाहन्छु। र दाजु खुसी लाग्यो आज तपाईँसँग भेट गर्न पाइयो होइन। विशेष गरेर मेरो आर्थिक सहयोग सानो भए तापनि तपाईँसँग मलाई मेन कुरा मेरो इजरायली इम्प्लोयरको चाहिँ नमस्ते सुनाइदिनु थियो आज होइन। सुनाइदिएँ है, खुसी लाग्यो तपाईँलाई भेट्न पाएँ र अब यहाँ आइपुग्नु भयो। र अझै पनि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई आफ्नो आर्थिक सहयोग थोरै भए पनि कमसेकम महिनाको 1000 भए पनि खुद्रुकेमा हालेर चाहिँ राख्ने गरिदिनुहोस्। 1 वर्षमा 12,000 हुन्छ। त्यो 12,000 कमसेकम आविष्कार केन्द्रलाई सहयोग गर्न सक्यौँ तपाईँ हामीले भने पक्कै पनि उहाँले भन्नुभएको जस्तै म यति स्वार्थी छु कि मेरो स्वार्थ भनेको 3 करोड नेपाली जनतालाई धनी बनाउने स्वार्थ जुन उहाँको छ नि त्यो पक्कै पनि सफल नहोला भन्न सकिँदैन। यो जिम्मा उहाँको मात्रै होइन तपाईँ हाम्रो काँधमा छ। किनकि यहाँनिर राज्य र सत्तामा बसेका नेताहरू सबै गैर जिम्मेवारी छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। जिम्मेवारी व्यक्ति जो छ उहाँहरूलाई हामी सबैले माया गरौँ, हौसला दिउँ, साथ सहयोग दिउँ यति भन्दै यहाँहरूको लाइभबाट म बिताउन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच। अब दाइसँग थोरै जोडिन्छ दाइ। जस्तो अहिले अब राज्यले देखेन तपाईँलाई, इन्टरनेसनल लेभलले देख्यो बरु होइन। अहिले हाम्रो सरिनजीले पनि भनेर भन्नुभयो र त्यो देख्दाखेरि चाहिँ तपाईँलाई अलिकति मनमा पिन्च त परेको थियो होला नि होइन दाइ। जस्तो विदेशबाट चाहिँ तपाईँको लागि यति राम्रो कुराहरू आइरहेको थियो, त्यस्तो चाहिँ महत्त्वको साथ तपाईँको न्युजहरू आइरहेको थियो, तपाईँलाई त्यस्तो राम्रोसँग हेरिरहेको थियो भने नेपालले त्यति धेरै वास्ता नगर्दाखेरि त्यो बेला अलिकति मनमा नमिठो त लागेको थियो होला नि, मलाई चाहिँ लाग्दैन? हामी त एकदमै के अरे ढुङ्गा जस्तो हामी मन भएको मान्छे है कि। कसैले केही भन्यो भने नराम्रो भन्यो भने दुःख लाग्दैन, राम्रो भन्यो भने नि खुसी लाग्दैन। किनभने अब यो दुःख सुख भन्ने कुरा जीवनको एउटा प्रक्रिया हो क्या। मिलाउनु न दाइ दिदी भनेर ईशा दिदीले लेख्नु भएको त्यस कारणले यो दुःख लाग्दैन, यो दुःख पनि लाग्दैन, यो खुसी पनि लाग्दैन।
ठिकै छ तर त्यो त व्यक्तिगत एउटा स्वभावको कुरा भयो हैन तर मलाई दुःख सुख केही नलागे पनि हैन तर आफ्नो नेपालीहरू आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रमाइलो लाग्छ दुःख लाग्छ भने अब उहाँहरूप्रति अब मेरो चाहिँ के भन्दाखेरि अलिकति धन्यवाद छ उहाँहरूलाई हैन किनभने कतिले दुःख मान्नु भएको छ हैन सरकारले हेरेन भने दुःख मान्नु भएको छ मैले भनेको साह्रै दुःख नमान्नुहोस् त्यो कुरा गरेर केही के अरे दुःख मान्ने केही फाइदा छैन भनेछु कतिले चाहिँ एकदमै सुख हुनु के अरे खुसी हुनु भएको छ ल ठिकै छ तपाईँहरू खुसी हुनुहुन्छ भने म पनि खुसी छु भन्छु हैन त्यो राम राईले राज्यको शासन र मुख्य अधिकारमा तपाईँ हामी जस्तो इमान्दारी र उद्धार हृदय भएको मान्छे हुनुपर्छ देशले विकास र समृद्धिको पाटो पहिलाउनु पर्छ भनेर राम राईले अमेरिकाबाट लेख्दै ल लेख्ने मात्र हैन काम पनि गर्नु ओके जस्तो दाइ अहिले चाहिँ अब देश विदेशबाट धेरैजनाको साथ सपोर्ट पनि पाइराख्नु भएको छ पछिल्लो समयमा चाहिँ हैन र अहिले अब हाम्रो सरिनजी पनि उहाँ इजरायलबाट तपाईँको न्युज हेरेर अहिले यहाँसम्म आएर तपाईँलाई थोरै भए पनि सहयोग गर्नुभएको छ अहिले चाहिँ दाइ कस्तो छ तपाईँलाई यो आविष्कार केन्द्र अगाडि बढाउनको लागि आर्थिक पाटो नै रहन्छ मेन भनेको त सो कतिको सहज छ कतिको अप्ठ्यारो छ के छ अहिलेको अवस्था अप्ठ्यारो छैन ठिकै छ अहिले चाहिँ चलिरहेको अप्ठ्यारो भए पनि फरक पर्दैन मेन कुरो चाहिँ किनभने कुनै पनि काम गर्नुलाई अप्ठ्यारो भएन भने सजिलोसँग भयो भने त्यो काम चाहिँ हुँदैन के अप्ठ्यारो हुनुपर्छ दुःख पाउनुपर्छ हन्डेर खानुपर्छ हैन गाली खानुपर्छ हैन अनि चाहिँ मात्र आइडिया आउँछ दिमागले काम गर्छ त्यस कारणले अहिलेसम्म जति पनि सारा नेपालीहरूले सहयोग गर्नुभएको छ त्यसले गर्दाखेरि मैले चाहिँ त्यस्तो अप्ठ्यारोको कुनै महसुस गरेको छैन अप्ठ्यारो भनेकै एउटा कुरा के हो भने यो यस्तो किसिमको आविष्कार केन्द्र चलाउँदाखेरि मुख्य बाधक भनेको चाहिँ के हो भने हाम्रो चाहिँ यो संस्कृति कल्चर हो कल्चर भनेको के भन्दाखेरि यो आविष्कार अनुसन्धान गर्न त्यति के अरे नगर्ने किसिमको एउटा सोचाइ हो के त्यस कारणले यो आविष्कार अनुसन्धान गर्ने एउटा संस्कार नभएको हुनाले हामीले हाम्रो यो समाजमा त्यस्ता किसिमका आविष्कार अनुसन्धान गर्ने सिप भएको मान्छेहरूलाई चाहिँ पाउन गाह्रो छ पाउन अप्ठ्यारो छ किनभने त्यस्तो प्रतिभा भएको सिप भएको मान्छेहरूलाई चाहिँ सितिमिति उत्पादन गरेर उत्पादन हुने चिज त होइन उनीहरू त आफू जन्मदेखि नै त्यस्तो किसिमको संस्कारमा हुर्केको भएदेखि उनीहरूले पनि आविष्कार अनुसन्धान गरेर कुनै चिजहरूको उत्पादन गर्ने बनाउने विकास गर्ने गर्थे होला र त्यस्तो किसिमको मान्छे चाहिँ पाउनु चाहिँ अलिकति होइन निकै नै गाह्रो भइरहेको छ अन्य कुराले चाहिँ गाह्रो चाहिँ भएको छैन ओके हुन्छ अब सम्पूर्ण देश विदेशबाट तपाईँलाई हेर्दै हुनुहुन्छ र स्पेसल्ली अब हाम्रो सरिनजी पनि आउनु भएको छ तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूको लागि अब दर्शकहरूको लागि त के हो भन्दाखेरि अहिलेको लागि तत्कालीन कुरामा भन्ने हो भने यो कोरोना छ यो कोरोनाले चाहिँ संसारलाई हल्लाएको छ यो अवस्थामा सबै चाहिँ बच्नुहोस् हैन सुरक्षित हुनुहोस् र अब स्वास्थ्य विज्ञहरूको खास गरी डाक्टरहरूले दिएको सामान्य जो के अरे नियमहरू छन् उनीहरूले चाहिँ सुझावहरू छ त्यो चाहिँ पालन गर्नुहोस् किनभने डाक्टरहरूले दिएको सुझाव भनेको त्यति पालन गर्नै नसकिने गाह्रो त छैन मास्क लगाउनुहोस् अलि सामाजिक दूरी कायम गर्नुहोस् हात धुनुहोस् हैन भिडभाड नगर्नुहोस् भन्ने त्यस्तो जुन छ त्यति गरे भने पनि चाहिँ यो महामारीलाई चाहिँ निकै कम गर्नु सकिन्छ त्यसकारणले आफू नै जान्ने भएर आफू नै डाक्टर नहुनुहोस् भन्ने चाहिँ मेरो चाहिँ अनुरोध छ सम्पूर्ण नेपालीहरूलाई जहाँ बसे पनि किनभने पहिला त बाँच्नु पर्यो बाँचेपछि मात्रै बल्ल काम गर्नु सकिन्छ अब दोस्रो मेरो चाहिँ अनुरोध के छ भने यो तपाईँहरू जहाँ बसे पनि
जुन मुलुकमा बसे पनि अहिलेको संसार धेरै सानो छ, किनभने संसारको एउटा कुनाबाट अर्को कुनामा संसारलाई एक चक्कर लगाउन पनि धेरै समय लाग्दैन, एक दिनमा सकिन्छ। त्यसकारणले यो सानो संसारमा जहाँ बसे पनि एकदमै आफ्नो यो मातृभूमिलाई नबिर्सनुहोस्। मातृभूमिप्रतिको जो आफ्नो के भन्छ गुण छ, मातृभूमिले लगाएको जो तपाईहरुलाई लगाएको जो गुण छ, जन्म दियो हुर्कायो भन्ने छ, त्यो कुरालाई चाहिँ नबिर्सनुहोस् हैन। र आफूले सकेको चाहे कुनै पनि तरिकाले, यो तरिका भन्ने हुँदैन, कुनै पनि तरिकाले जे जसरी चाहिँ के अरे सहयोग गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। आफ्नो लागि, आफ्नो समाजको लागि, आफ्नो इष्टमित्रको लागि, आफ्नो के अरे गाउँको लागि, आफ्नो जिल्लाको लागि हैन, आफ्नो इच्छा अनुसार जे जति गर्न सक्नुहुन्छ यो सहयोग गर्ने चाहिँ एउटा बानी बसाल्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। हस्, थ्याङ्क यू सो मच भाइ। यहाँ धेरैजनाको कमेन्ट आएको छ, बस्नुहोस् भाइ, बस्नुहोस्, म सरर पढ्नेछु। धेरैजनाको कमेन्ट के पनि भन्नुभएको छ भने अरूको कमेन्ट पढिदिने, हाम्रो कमेन्ट नपढिदिने पनि भन्नुभएको छ। त्यस्तो होइन, मैले सरसर्त दाइले अलिकति चिन्ने भएको कारणले गर्दा, राम राई दाईको साथी भएको कारणले गर्दाखेरि त्यो मैले भनेको। सिपी मङ्गोले ह्याप्पी बर्थडे टु यु भन्नुभएको छ। नाकुम खेम मगर साह्रै गर्मी छ कि क्या हो भन्नुभएको छ। त्यस्तो छ, गर्मी छैन। विनोद पूर्जा, देव बी टाइगर जाजरकोट, सत्यम सुन्दर सलाम छ सर भन्नुभएको छ। गुरुङजी बहादुर, विनोद पूर्जाले महावीर सरलाई सल्युट छ भन्नुभएको छ। सत्यम सुन्दरले नेपालको सच्चा सपुत भन्नुभएको छ। सङ्गीत थापा मगर सबै अग्रजलाई नमस्कार भनेर भन्नुभएको छ। देवेन्द्र मगर, असीम विश्वकर्मा, ईशा गुरुङ दिदीले महावीर कुलमान देशलाई चाहिने मानिस हो भनेर लेख्नु भएको छ। ईशा दिदीले तिम्रो पनि देशलाई चाहिने मानिस, सबै चाहिँ चाहिन्छ। नाकुङ खेम मगर जन्मदिनको शुभकामना। असीम विश्व सबैलाई पटको बुढा सल्युट छ। केबी सबैको सरसर्तै कमेन्ट पढ्नेछु। गुरुङ जित बहादुरले सदा जीवन उच्च विचार नेपालको महान महात्मा गान्धी वैज्ञानिक महावीर पुन लेख्नु भएको छ। महात्मा गान्धी पनि आयो नि त दाइ। अनि त्यस्तै विनोद पूजाले हाम्रो सरिन दिदीलाई पनि नमस्कार भन्नुभएको छ। रेणुका याद बलबहादुर सारू मगर, सबिन मल्ल, यहाँ धेरैजनाको कमेन्ट थियो। दुर्गा नेपाल सरकारले नचाहेर हाम्रो महावीर पुनलाई पुन सर जनताले सपोर्ट गरेको छ। गुड ब्लेस यु अल भनेर भन्नुभएको छ। दीर्घराज होइन दिगराज महँगो बोय लेख्नुभएको छ। कस्तो अप्ठ्यारो नाम हो। अभिषेक क्रान्ति सलाम छ महावीर दाईलाई भन्नुभएको छ। धनराज पुन्दाईको जुनु दिजु हाम्रो महावीर दाजु कहिले मुस्कान दिन सक्नु भएन है, यो पनि सराहनीय काम छ रे। ल हाँस्नु पर्यो दाइ, अब मुस्कानको धेरै डिमान्ड भयो। नानी माया योजन दिदीले हेर्दै हुनुहुन्छ। पैसा नभएर अरे पैसा लाग्छ। ए पैसा लाग्छ यो दाइ पैसा लाग्छ भन्ने कुरा भयो। 15,000 दाइ युकेबाट हेर्नुहुन्छ। नारायण कडेल जापानबाट हेर्नुहुन्छ। 15,000 को मुस्कान साझै सबै आजले पाइएकै हो त। देवी संग्रेला हजुर हेर्दै हुनुहुन्छ। 15,000 को मुस्कान मैले लिएको हो त आज है। रेट चाहिँ कति छ दाइ? हाँसेको रेट चाहिँ कति? सरकारले नगरौँ भन्नुभएको छ। खुसीको रेट। ए सिकिजा पुनले डाक्टर महावीर पुन त ब्रिटिस लाउरेको छोरा नेताहरू जस्तो होइन भनेर भन्नुभएको छ। विष्णु पुन मगरले हेर्दै हुनुहुन्छ। दुर्गास भाइले हेर्दै हुनुहुन्छ। खगेन्द्र पूर्जा दाइ अहिले के बनिँदैछ खास हाम्रो नयाँ प्रोडक्सनहरू मिलाएर तस्बिर लिनुहोस् भन्नुभएको छ। ईशा दिदीले हात मिलाएको चाहिँ तस्बिर चाहियो भनेर चाहिँ एकदमै माग। कोरोना छ हो, हात मिलाउन मिल्दैन होला नि दाइ? कि मिल्छ? शीतल राणाले
अघि दाइले डक्टरको कुरा गर्नुभयो नि त त्यही भएर भन्नुभएको दाइलाई मनदेखि नै दाइलाई मनदेखि नै जन्मदिनको शुभकामना। यो लाइभ गर्नुहुने समाजसेवी शिष्यहरूलाई पनि थ्याङ्क यू भन्नुभएको छ। रिम दाइले पनि सिङ्गापुरबाट हेर्दै हुनुहुन्छ, काली पूजा मगर बहिनीले हेर्दै हुनुहुन्छ, टिका पुपु मेरो हङकङ के अरे इजरायलबाट हेर्दै हुनुहुन्छ, तेलमाया पुन लोकनाथ खड्का हाम्रो गर्व महान महावीर पुन भन्ने चाह्यो। आई एम इम्प्रेस्ड महावीर दाई भनेर लेख्नु भएको छ राम दाइले। अब इजरायल भनेको महेन्द्र राईले पनि जब डक्टर आउँछ नि यहाँ अलरेडी यहाँ थाहा भइसक्यो यो एरियाबाट चाहिँ आइरहेको छ भन्ने। नमस्कारले महावीर दाईलाई जय पुन मगर भाइले पनि इजरायलबाट अनि नेपालीको त्यही एरियामा त्यो आइरन डोम भन्छ है, आइरन डोम तेर्साले वहाँबाट आउने बित्तिकै यताबाट पुगिसकेको हुन्छ नेपालको साथ अनि आकाशमै डिस्पोजल गरिदिन्छ कि एमपी त्यो पहिला हामीले रामायण महाभारतमा सलाम छ हाम्रो देश वैज्ञानिक महावीर दाजुलाई हो फिल्म सेम त्यस्तै रिम दाइले नमस्ते राम दाइले सोझो मान्छेको कुरा ठिकै हुन्छ नि भनेर लेख्न राम त्यो भएको गर्दाखेरि इजामा चाहिँ त्यति मानवीय कुलमान दाजु होइन अझै महावीर पुन हो। इजाललाई चाहिँ प्रसाद घिमिरे हाई नमस्ते विजय शर्मा सकेन तेरो लाइक प्रेम बुढाथाकी फर्स्ट पटुचिङ टाढा मगरले भन्नुभएको छ दिल महावीर सरको मान्छेलाई नमस्कार भन्नुभएको छ। सबैजनाको यहाँ सबैजनाले यहाँ धेरैजनाले लेख्नु भएको छ। म तपाईँको फेरि फलो ब्याक गर्नेछु। यहाँ दाइले हेर्दै हुनुहुन्छ, कमल गुरुङ सुधा गुरुङ धेरैजनाले हेर्नुहुन्छ। म तपाईँहरूको फेरि फलो ब्याक गर्नेछु। जसले जन्मदिनको शुभकामना दिनुको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। देश अगाडि हुने बित्तिकै महावीर सरलाई सल्युट सोध्नुपर्छ हाम्रो भाइ अमेरिकाको मात्रै कमेन्ट पढ्ने भनेर लेखेको किनभने त्यस्तै छ। यो जो राष्ट्रिय आविष्कार केन्द्रको मुख्य काम त कोरोनाको सामान बनाउने होइन नि। राष्ट्रिय आविष्कार केन्द्रको काम त विभिन्न किसिमको सामानहरू के अरे बनाएर उत्पादन गर्ने अनुसन्धान गर्ने हो। तर कोरोना आइहालेपछि खास गरी डाक्टरहरूको अस्पतालको डाक्टरहरूले विभिन्न किसिमको चिजहरू बनाइदिनु भन्छ। जस्तो यो भनौँ न यो उन डाक्टरहरूले बनाउने भन्छ। अब यहाँ विभिन्न अस्पतालको व्यक्तिको विभिन्न यो मेसिनहरू होइन, यो जस्तो सास फेर्ने मेसिनहरू भयो, भेन्टिलेटरहरू भयो, यिनीहरू सबै बनाइदिनु पऱ्यो भन्न ल्याउँछन्। अब ल्याएपछि नबनाइदिनु त भन्दैन परेन भएन। यसरी चाहिँ गर्दाखेरि यो कोरोनाको कामहरू गर्दा गर्दै अरू खास अनुसन्धान गर्नुपर्ने कामहरू चाहिँ हामीले अलि ध्यान दिन पाउनु भएको छैन पाएको छैन। ओके जस्तो अब अहिले यत्रो सामानहरू ल्याएर थुपारिदिन्छ बनाउनु पऱ्यो। अब बनाएर मर्मत गरिदिने, अब कोही भन्छ कोही भन्दैन होइन। अब त्यो पढाएको पनि त्यो कोरोनाको सामान हो, कोरोनाको बिरामीलाई लगाउने हुड। अस्पतालहरूले यस्तो किसिमको हुड बनाइदिनु पऱ्यो भन्छन्। अब त्यो भएर कोरोनाले चाहिँ अहिले चाहिँ असर गरेको छ। तर पनि अब नयाँ चाहिँ के छ दाइ अहिले हाम्रोमा प्रोडक्ट भइरहेको? अब तर पनि हामीले कोरोनाकै सिलसिलामै पनि अब यो नयाँ यो सामानहरू पनि बनाउँदैछ। यो के दाइ यो चाहिँ? यो बेबी वार्मर भर्खर जन्मेको बच्चाहरूलाई न्यानो बनाउने बेबी वार्मरहरू हो। यो अस्पतालहरूको लागि र हेल्थ पोस्टहरूको लागि भनेर यो सामानहरू पनि बन्दैछ। अब यहाँ चाहिँ जति पनि काम कुराहरू गर्छन्, यहाँ बसेर कम्प्युटरमा काम गर्नेहरूले यहाँ काम गर्छन् होइन। अब यतातिर जस्तो
कसैले चाहिँ अब यो स्टिम बाथ लिने भित्र बसेर स्टिम गरेर भित्र हालेर स्टिम बाथ लिने भनेर यो पनि कोरोनाकै हो। यो कोरोनाको यो यहाँ बत्ती हुन्छ, अल्ट्राभायोलेट बत्ती हुन्छ। यो बत्तीले चाहिँ कोरोनाको उसहरू कीटाणुहरू मार्ने अस्पतालको बेडहरूलाई, कोरोनामा को बिरामीहरू सुतेको बेडहरूलाई मार्ने भन्ने कुराहरू हुन्छ। किसिमको विभिन्न किसिमको कामहरू बिस्तार बिस्तार। अनि खानेकुराहरू के जाति पनि त्यहाँ देखिरहेको थियो नि अघि टेबलमा, त्यो चाहिँ के हो? खानेकुराहरू त अब जस्तो नेपालमा पाइने अदुवा भयो, बेसार भयो, अनि लप्सी भयो, भनौँ न यहाँ विभिन्न चिजहरू, हलुवावेद भयो, यिनीहरूको चाहिँ के बन्छ भन्ने किसिमले चाहिँ हाम्रो एउटा फुड टेक्नोलोजीको सेक्सन छ। त्यो फुड टेक्नोलोजीले चाहिँ त्यहाँ बनाएर बनाउने प्रयासहरू गरिरहेको छ। अहिलेसम्म मार्केटमा चाहिँ आएको छैन, आउने प्लानमा। धन्यवाद। के छ आज भन्नु त? यहाँ त पुरै यो त पुरै व्यस्त छ त दाइ। यो के को खुसियालीमा हो? स्टार्टरै ठोकिसकेको छ, अब नि अब के भन्नु बस्ने। ल हो दाइको खुवाइ त यस्तो रहेछ है। ल यहाँ हेर्नु, आज वास्तवमा दाइले चाहिँ मेरो जन्मदिन पनि भनेर हो। जुन दिले चाहिँ खालि त्यही भनिराख्नु भएको छ होइन। यो कफी हाम्रो राजेश भाइले कफी रोस्टिङ गर्ने मेसिन बनाउँदैछ। कफी रोस्टिङ गर्ने भने मतलब त्यो दानालाई ओके। भनेपछि हामीले कफी यहाँ नेपालमा फलाएर यहीँनिर त्यो उत्पादन गर्न सकिन्छ दाइ भने, मतलब त्यो खान योग्य बनाउन। ओके। यो लगानी कति लाग्दो रहेछ दाइ यो कफी मेकरलाई बनाउनलाई चाहिँ? यो 4-5 लाख लाग्छ। अब बाहिरबाट ल्याएर त तपाईँको 50-60 लाख परिहाल्छ। यो इटाली र यो टर्कीबाट आउने हो यो मेसिनहरू। अब यो नेपालमै बनाउँदा चाहिँ सस्तो भयो। सस्तो पनि। यो बेच्दाखेरि चाहिँ कतिमा बिक्छ त नि? के हो अब अलिकति त्यो 6-7 लाख 8 लाख हेरी अब क्यापेसिटी हेरी। ओके। ल ठिक छ दाजु। आजको भोज खाएर जाने हो। के को दा भोज चाहिँ भनिदिनु न, साँच्चै कि जुनुदीको बर्थडे भएर हो र? होइन कि दाइको नि बर्थडे आज है दाइ। अनि किन त भन्नु त? यस्तो हुँदैछ रेडी भइसक्दा चाहिँ। यसलाई कतिमा बिक्छ दाइ? यो 8 लाख जति हुन्छ। 8 लाखमा बिक्छ। यो तपाईँहरूको लागत चाहिँ कति परेछ? 3 लाख होला। 4 लाख भनौँ न होइन। सामान चाहिँ 2-3 लाखको होला। परिश्रम छ होइन। यहाँ माथिबाट चाहिँ त्यो कफी राख्ने ठाउँ रहेछ होइन? यहाँ माथि चाहिँ कति राख्न सकिन्छ दाइ यसमा? होइन, भुट्ने यहाँभित्र निस्किन्छ त्यहाँ तल। अनि त्यो भुटिसकेपछि चाहिँ के गर्ने त्यो कफीलाई? त्यो कफी बनाउनेहरूले के बनाउँछ? अनि अस्तिको दायित्व त्यो पनि त दिनुभएको के अरे आविष्कार केन्द्रले के अरे एम्बुलेन्स होइन दाइ? ए साँच्ची एम्बुलेन्स दिनुभयो अरे नि त होइन दाइ? एम्बुलेन्स हो, तर कस्तो एम्बुलेन्स दियो भन्ने कुरा भन्ने होइन, भन्ने होइन होइन भन्न त भनेको छ पुरानो गाडी हो। तर कहाँबाट आएको पुरानो गाडी हो भन्ने भएन। त्यो चाहिँ कबाडीमा फालेको गाडीलाई यहाँ ल्याएर मर्मत गरेर एकदम चल्ने बनाएर
अनि चाहिँ राम्रो अवस्थामा हालतमा बनाएर पोखराको अनि त्यो एम्बुलेन्स दिनुभएको वा गुड जब फ्याँक्ने गाडी त नि बनाएर फ्याँक्ने होइन फ्याँकेको होइन दाइ अनि सुन्नु न अगाडिबाट ल्याएको दाइ सुन्नु न एउटा कुरा है हजुरले त्यस्तो कुरा गरिराख्दा हामीले त यो सरकारी निकायमा देख्छौँ कि कति पुरानो गाडीहरू नयाँ गाडी पनि राख्दै पुरानो बनाएर धुलिएर पुरै माटो लागेर भइरहेको हुन्छ नि त तिनीहरू पनि त रियुज गर्न सकिने रहेछ नि त होइन दाइ पक्का सक्छ नि अनि किन त्यस्तो राज्यको सम्पत्ति त्यस्तो खेर गइराखेको त त्यहाँ अब त्यही अघि दाइले भन्छ यसो जवाब दिइसक्नु मगरको बानी भनेर लेखेको थियो त एकजना स्टेट बन्ने जाँदा त्यो चाहिँ के को त्यो ड्रायर सोलर ड्रायर भनेको सागसब्जी फलफुलहरू त्यहाँ सुकाउने दिउँसो घामले सुकाउने राति चाहिँ बिजुलीले सुकाउने त्यो हो साँचो ल्याएर हेर न ल त को शेर्पासँग छ साँचो शेर्पा जम्दै ए साँच्चै त गाडी बत्तिसक्यो आज चाहिँ नि सबै स्टुडेन्टले होला के हो मैले भने एउटा यस्तो वाला डाक्टर ड्याग के भन्दै हुन्छ है दारी पनि आविष्कार केन्द्रबाट उत्पादित भन्नु न के आज के को उपलक्ष्यमा हो खास यो खोइ त्यो त अलिक थाहा भएन महावीर सरको केही होला प्लान ए अहिले भन्नुहुन्छ भन्नुभएको छैन कतिजना हुनुहुन्छ अहिले तपाईँहरू 20 जना जति होला नि ए ओके यी बाटो आयो